हामी कुनै पनि सरकार परिवर्तनको खेलमा छैनौँ। आज पनि हामीले लामो छलफल गऱ्यौँ, हाम्रा कतिपय नेताहरूले भनिराख्नुभएको कुराहरूलाई सायद हामीले भन्ने कुरामा अलिकति हामीले ठिक ढङ्गले त्यसलाई व्यक्त गर्न सकेनौँ होला, वा बुझाइहरू गलत भयो होला। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाउनुपर्छ, काङ्ग्रेस एमाले मिल्नुपर्छ, हामी कुनै पनि कुरामा छैन। हामीले यस्तो छ, हामीलाई त्यतातिर कुनै चासै छैन। अहिले हामी नेकपा एमाले लगायतका दलहरूसँग संविधानको कार्यान्वयन गर्ने विषयको सन्दर्भमा, निर्वाचन प्रणाली, सङ्घीयता लगायतका विषयहरूमा थुप्रै पेचिला यो स्थितिहरू बनेको छ। यी विषयहरूको बारेमा हामीहरूले महासमितिको बैठकबाट पारित गरेका छौँ, हामी खास छलफल गर्न चाहन्छौँ। यसमा हाम्रो बढी छलफल स्वाभाविक रूपमा नेकपा एमालेसँगै हुन्छ, किनकि संसदभित्रको सेकेन्ड लार्जेस्ट पार्टी भएकोले कङ्ग्रेस र एमाले नमिलिकन यी विषयहरूमा हामी एउटा निरूपण गर्न सक्दैनौँ। तर कहीँ कतै पनि हामीलाई अहिले न नेकपा एमालेसँग हामीलाई सरकारको बारेमा कुनै छलफल गर्नु छ, न कुनै साँठगाँठ गर्नु छ। हामीलाई यो सरकारमा अहिले जानु पनि छैन, भत्काउनु पनि छैन, केही पनि गर्नु छैन। त्यसैले यतातिर चिन्तै नगर्नुहोस्, के पनि चिन्ता नगरिदिनुहोस् भने हामीले संसदीय समिति बनाइसके पछाडि मागेपछि हामी गृहमन्त्रीको राजीनामा माग्छौँ, जुन अनुमान लगाइराख्नु भएको छ। गृहमन्त्रीको राजीनामा मागेपछि त्यसपछि सरकारलाई अल्पमत पर्छ, माग्दै माग्दैनौँ। म काङ्ग्रेसको महामन्त्री भएर तपाईँहरूलाई यो कुरामा यो हाम्रो ग्यारेन्टी हो, तपाईँहरू यसमा नआत्तिनुहोस्। हामी नै हामी त्यो हामीलाई त्यो पनि चाहिएन है। हामीहरू किनकि ल यो यो हामी त्यो बेलामा सरकारलाई अप्ठ्यारो पार्ने, नैतिकताको प्रश्न उठाउने के पनि कुरा चाहिएन। संसदीय समिति बनाएपछि संसदीय समितिले आफ्नो काम गर्न थाल्छ, त्यसले आफ्नो काम गर्दै गर्दा त पार्लियामेन्ट चल्छ, पार्लियामेन्ट आफ्नो रेगुलर बिजनेसमा जान्छ। अब बाँकी रहेको कुरा त हामी तमाम एक ठाउँ आएर काम गर्न जान पायौँ नि त। अब त्यसपछि हाम्रो परीक्षण त कहाँ होला भन्दा त्यस समितिमा होला नि त। हाम्रो दाबी छ गृहमन्त्री सहकारी ठगीमा संलग्न हुनुहुन्छ।